विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नका निमित्त नेपाल मगर महिला संघ केन्द्रीय सचिव श्री चन्दा थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नका निमित्त नेपाल मगर संघ बुटोल अध्यक्ष श्री बसन्ती साठी गरेजीलाई अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवापुच वरिष्ठ उपाध्यक्ष कल्याणी लाकलजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु छोन्दी रूपन्देही जिल्ला सचिव ओम गुरुङजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फकाली समाज अध्यक्ष लालबहादुर गौतमजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ रूपन्देही जिल्ला अध्यक्ष श्री राजेश घिसिङजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राई किराँत समाजका रूपन्देही जिल्ला अध्यक्ष लीलाधर राईजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सन्थाल संघ अध्यक्ष रामबहादुर सन्थालजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू संस्कृति संरक्षण समाज कोषाध्यक्ष रोमा देवी थारूजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल भुजेल संघ अध्यक्ष श्री सूर्यबहादुर भुजेलजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थित नभए खण्डमा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ पत्रकार सङ्घ फोनिक्सका रूपन्देही जिल्ला अध्यक्ष सनु थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल महिला मगर सङ्घ नगर उपाध्यक्ष नारायणी पाटा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ समाजसेवी फादर अफ हङकङका पूर्व अध्यक्ष नेपाल मगर सङ्घका सल्लाहकार प्रेम गलामीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल छन्त्याल सङ्घ रूपन्देही जिल्ला सचिव नन कुमारी छन्त्यालजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथिको
आउने क्रम जारी रहेमा म आसन ग्रहणलाई निरन्तरता दिने जानकारी गराउँदै कार्यक्रममा अघि बढाउन गइरहेको छु। सहित प्रति हार्दिक नमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै एक मिनट मौन धारण गरिदिन म विनम्र अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासंघ बुटवल नगर समन्वय परिषदका वरिष्ठ सल्लाहकार वरिष्ठ उपाध्यक्ष श्री गोपाल बहादुर चौहान महोदयलाई हार्दिक अनुरोध गर्दछु। 9 अगस्त 1994 सुरु भयो विक्रम संवत 2051 साल साउनको 24 गते नेपालमा हामीले पहिलो पटक विश्व आदिवासी दिवस मनायौं। 2076 साल साउनको 24 गते हामीले 2500 रजत महोत्सव विश्व आदिवासी दिवस भव्यताको साथ मनाएका थियौं। आज 9 अगस्त 2023 साउन 24 गते 2080 साल हामीले 29 औं विश्व आदिवासी दिवस मनाउन सफल भएका छौं र अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र संघको घोषणापत्र आईएलओ 169 पीआरओ आदिवासी जनजाति भूमि वन जंगल जमीन सम्म आदिवासीहरुको हक हितको लागि यो घोषणापत्रमा धेरै कुराहरू लेखेको छ। त्यो लेखे तापनि आज आदिवासी जनजातिहरू आफ्नो हक अधिकारबाट वञ्चित छन्। त्यसको लागि तपाईँ हामी सचेत हुन जरुरी छ भन्न चाहन्छु। आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 को जनगणना अनुसार नेपालमा 59 आदिवासी जनजातिहरू सूचीकरण छन्। रूपन्देही जिल्लाको हकमा भन्दाखेरि 11 एकल जाति संस्था छ। बुटवल उपना नगरपालिकामा अहिले हाम्रो एकल जाति संस्था 9 वटा संस्था छ।
दुईटा अझै आबद्ध हुन सकेको छैन कुमाल पुष्पाडिया अहिले नौ जना एकल जाति संस्थाका एकै अध्यक्ष ज्यू यहाँ आइसक्नु भएको छ र यो आदिवासी जनजाति महासंघ नेपालमा 2034 सालमा दर्ता भयो र दर्ता भएपछि यसको विधान संशोधन 2047 2053 2063 र 2073 मा भएको छ अहिले समय हाम्रो विधान चार पाली संशोधन भएको छ दिप प्रज्वलन गरी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय उपमेयर सावित्री देवी अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु हामीले 29 औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहँदा यो 29 औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस हामी यो 9 अगस्तमै किन मनाउँछौं अथवा नेपालमा कहिले साउन 24 गते पर्छ कहिले काही चाहिँ अनि अगाडि पछाडि पनि पर्छ किन 9 अगस्तमै मनाउँछौं भन्ने सन्दर्भलाई म यहाँको बीचमा थोरै विश्लेषण गर्ने अनुमति चाहन्छु 9 अगस्तलाई बुझ्नको लागि तपाई हामी अलिकति अगाडि जानु पर्ने हुन्छ त्यो के हो भने जब दोस्रो विश्वयुद्ध समाप्त भयो त्यसपछि सबै राष्ट्रहरूलाई समन्वय गर्ने गरी तपाईको चाहिँ संयुक्त राष्ट्र संघको स्थापना भयो यहाँहरु सबैले थाहा छ संयुक्त राष्ट्र संघको बारेमा संयुक्त राष्ट्र संघ भित्र एउटा तपाईको चाहिँ समूह छ एउटा हागा छ मानव अधिकार भन्ने त्यो मानव अधिकार भित्र अर्को एउटा तपाईको चाहिँ के हागा छ भन्नुहुन्छ भने के समूह छ भन्नुहुन्छ भने आदिवासी जनजातिको विषयमा काम गर्ने एउटा चाहिँ विंग छ एउटा चाहिँ तपाईको चाहिँ उपसमूह छ त्यसलाई हामी अन्तर्राष्ट्रिय भाषामा चाहिँ इन्डिजिनस वर्किङ ग्रुप अथवा तपाईको चाहिँ पपुलेसन ग्रुप चाहिँ भन्छौं त्यो तपाईको चाहिँ आदिवासी जनजाति समुदायको लागि चिन्ता गर्ने तपाईको चाहिँ बहस गर्ने पैरवी गर्ने त्यो जुन वर्किङ ग्रुप छ त्यो तपाईको चाहिँ समूहको मिटिङ सन 1982 को 9 अगस्तमा चाहिँ तपाईको चाहिँ पहिलो पटक बसेको चाहिँ रहेछ अथवा थियो त्यसै दिनको स्मरण गरेर संयुक्त राष्ट्र संघले 1994 साल सन 1994 साल देखि त्यही दिनको सम्झना गरेर 9 अगस्तलाई चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको रूपमा मनाउने चाहिँ घोषणा गरे त्यही अनुरूप हामी आज 1994 देखि गर्दै गर्दै जादा आजको यो 9 अगस्त साउन 24 गते 2023 सम्म आउँदाखेरि 29 औं तपाईको चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस आज हामी नेपाल मात्र होइन विश्वका करिब 90 भन्दा बढी देश र संयुक्त राष्ट्र संघले पनि आफै कार्यक्रम गरेर मनाइरहेको छ र हामी नेपालमा पनि व्यक्तिको बलबुतामा आदिवासी जनजाति समुदायले आफ्नै बलबुतामा आफ्नै खल्तीको पैसा निकालेर अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउनु पर्ने बाध्यता छ यो दिवस मलाई लाग्छ आज प्रधानमन्त्री ज्यूहरुले राष्ट्रपति ज्यूहरुले शुभकामना सन्देश प्रवाह गर्नुभयो भएन मलाई थाहा छैन तर तपाईहरुलाई म एउटा कुरा गर्छु हाम्रो अधिकारको कुरा गरिरहँदा संयुक्त राष्ट्र संघको नेपाल पक्ष राष्ट्र भनेको के हो भन्दा संयुक्त राष्ट्र संघले तपाईको चाहिँ बनाएका एम कानून नीति नियमहरु हुन्छ नि उसले गर्ने गतिविधिहरु हुन्छ नि हो त्यो गतिविधि तपाईको चाहिँ नेपालको कानून जस्तो छ त्यो सरह तपाईको चाहिँ लागू गर्नुपर्छ नेपालले तर आज अन्तर्राष्ट्रिय रूपमा विश्व आदिवासी दिवस कतिपय देशहरुले ताइवान म्यानमारहरुले तपाईको चाहिँ राष्ट्रिय बिदा दिएर मनाइरहँदा नेपालमा
चिनाउनु को लागि के गर्नु पर्दो रहेछ भन्दा तपाई हामी आफै के गर्नु पर्ने रहेछ जुरमुराउनु पर्ने रहेछ आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य दिनु हुनका लागि नेपाल छन्त्याल संघ भुवनदेश जिल्ला सचिव नन कुमारी छन्त्यालजीलाई म हार्दिक अनुरोध गर्दछु आज दिवस मनै नहदा हामीले विगतका दिनहरुमा विभिन्न कार्यक्रमहरु गर्दै र विभिन्न जातीय संस्थाबाट विभिन्न झाँगीहरु गर्दै हामी मनाउँदै आइरहेका थियौ बस आज यस नगर समितिले मनाउँदै गर्दा यस रुपन्देही जिल्लामा आदिवासी जनजाति जिल्ला समिति परिषद कहाँ गयो उहाँहरुको पनि नेतृत्व हुनुपर्ने हो र आज एकदमै हामी आदिवासी जनजाति दिवस मनाइरहँदा हामी सहभागी एकदमै न्यूनतम देखिरहेको छ र विगतका दिनहरुमा हामी यस हलमा नभएर चौरमा मनाउँदै आइरहेका थियौँ र आज दुःख लाग्दो कुरा हामी एकदमै सहभागी कम देखिरहेका छौँ र आगामी दिनहरुमा हामी धेरै भन्दा धेरै सहभागी भएर हामी आफ्नो दिवस मनाउने छौँ भने म अपेक्षा राख्दै र यस आदिवासी दिवस उत्तिसौँ आदिवासी दिवस सभ्य र भव्य रूपले सफल होस् भन्दै म पूर्ण शुभकामना व्यक्त गर्दै म विजय हुन्छु हस्त धन्यवाद रुपन्द जिल्ला सचिव श्री ओम गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु यो सत्री लगभग 17 जनजाति छ नेपालमा त्यो 17 जनजातिहरूमा पनि फरक फरक संस्कारहरू छन् फरक फरक संस्कृतिहरू छन् आफ्नो संस्कृति फरक फरक छन् त्यो संस्कृतिभित्रको केही कुराहरूलाई अहिलेका केही व्यक्तिहरूले नराम्रो परिभाषा दिएर एउटा जनजातिहरूको बेला बिचमा एउटा नराम्रो सन्देश दिने किसिमको कामहरू फैलाउने कामहरू भइरहेको छ त्यसलाई पनि एउटा चेतनामूलक दिनको लागि आज ठुलो एउटा कार्यक्रम ठुलो गर्नुपर्ने आवश्यक थियो विभिन्न क्षेत्रहरूमा र अबको दिनमा आज यसो हेर्दाखेरि खुसी पनि लागिरहेको छ हाम्रो उपप्रमुखजी हुनुहुन्छ हाम्रो आजको अध्यक्षज्यू नगर कार्यपालिकाकै सदस्य पनि हुनुहुन्छ र हाम्रो अतिथिको रूपमा हाम्रो तम छिको जे लुम्बिनी प्रदेश सचिवजी हुनुहुन्छ उहाँ पनि भुटोल उपमहानगर लेखा समिति सदस्य हुनुहुन्छ यो कुरा किन जोडेँ भने मैले सबै कुराहरू हामीलाई केही कुराहरूमा जे कुरा कार्यान्वयन गर्दै आर्थिक अवस्था पर्छ त्यस कारणले हामीले सबै एकल जातिहरूले अहिलेसम्म हरेक कार्यक्रम हामीले आफ्नो चाहिँ दान दक्षिणाबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो समितिमा बस्ने साथीहरूले कति अप्ठ्यारो छ त्यो बेलामा होइन हामी समितिमा बस्ने साथीहरू डोनेसनको लागि गयो भने प्राय लुग्ने झनाहरू छ घर घरमा है कति गाह्रो हुन्छ त्यस्तो अवस्थाबाट लाई अलिकति निर्मल पार्नको लागि पनि यो भुटोल उपमहानगरपालिकाले विशेष गरेर म अनुरोध के गर्न चाहन्छु भने हरेक जातिको भाषालाई र संस्कारलाई संरक्षण गर्नको लागि बजेटको विनियोजन गरेर यो उपमहा यो जनजातिहरूको समन्वय समितिले हरेक वर्षमा कति पनि 3 पटक यो कार्यक्रम सञ्चालन गरियोस् भन्ने मेरो माग उहाँहरूसँग किनभने त्यसबाट हाम्रो जातिहरूको जाति प्रत्येक जातिको संस्कार पनि जीवित रहन्छ भाषा जीवन्त रहन्छ यो भाषा जीवन्तले गर्दाखेरि हाम्रो जातिको मात्रै होइन देशको पनि उन्नति हुन्छ सांस्कृतिक पर्यटन यसबाट पनि आइरहेको हुन्छ विश्वमा पर्यटक नेपालमा आउँछ विश्वको पर्यटक के को लागि आउँछ भने नेपालमा थुप्रै बहुभाषीहरू छन् बहुसंस्कृति छन् होइन बहु भाषीहरूको विभिन्न आफ्नो संस्कार छन् त्यसको लागि नेपाल नेपाल विदेश विदेशीहरू पर्यटकको रूपमा आउँछ यहाँ पोखरातिर हेर्नुहोस् तपाईँको पोखराको विभिन्न ठाउँहरूमा विदेशीहरू विभिन्न हाम्रो गुरुङको एउटा संस्कार लिनको लागि एउटा गोराहरू पनि आइरहेको हुन्छ उता मुस्ताङतिर जानुहोस् थकालीको चाहिँ तपाईँको संस्कारलाई लिनको लागि तपाईँको गोराहरू आइरहेको हुन्छ त्यो भक्तपुरतिर जानुहोस् नेवारको संस्कारको लिनको लागि विदेशीहरू आइरहेको हुन्छ उनीहरूले यहाँ पिएचडी गर्नको लागि आइरहेको छ नि त हो त्यसको जगेना हाम्रो लागि त ठुलो कुरा हो यदि त्यो हामी लोभ हुँदै गयो भने तिनीहरू भोलि आउन छोड्छ त्यो आउन छोड्यो भने के हो देशको आर्थिक मन्दीमा फेरि सुरुवात हुन्छ आशीर्वादी जनजाति भनेको मलाई त पहिला थाहा थिएन
जंगलमा बस्ने आदिवासी जनजाति जस्तो लाग्छ तर अहिले आएर भुत्तागिरी पढ्दाखेरि आदिवासी जनजाति भनेको हामी सबै हो आदिवासी जनजाति भनेको हामी एक भएर सबै मिलेर हामी काम गर्नुपर्छ एक अर्कोसँग जनजाति एक अर्कोसँग मिलेर हामी काम गरेपछि कसले पनि हामीलाई भेदभाव पनि गर्नु हुँदैन मिस पनि गर्दैन यदि हामी जनजाति भनेको हामी नगरपालिकाका सबै जनजातिहरूलाई हामी समेटेर अहिले यस मञ्चमा आएर हामी काम गरिराखेका छौँ काम गरिराखेका छौँ हो त म राम्रोसँग त बोल्नु त जान्दिनँ त्यही पनि तपाईँहरूले मान सम्मान गरेर नेवा पूजाका वरिष्ठ कल्याणीलाई लाखोनलाई बोल्नु भएकोमा धेरै बोल्न दिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहन्छु हामी नेवा पूजाको ड्रेस लगायो भने हामी नेवारी देख्छौँ मगर ड्रेस लगायो भने मगर देख्छौँ र लामा ड्रेस लगायो भने लामा देख्छौँ तर हामी हिँडेको बेलामा को नेवार हो को मगर हो को तामाङ हो कोही पनि चिन्दैन त्यस भएर हाम्रो नेवार पूजक हाम्रो नेवारी ड्रेसलाई हाम्रो भाषाभूषणलाई कहिले पनि सेलाउनु हुँदैन कहिले पनि हामीले झुकाउनु हुँदैन आफ्नो ड्रेसलाई महत्त्व बनाउनुपर्छ आफ्नो ड्रेस आफ्नो भाषाभूषणलाई अगाडि गरेर पार्नुपर्छ र हामी सबै मिलेर आफ्नो आदिवासी जनजातिलाई एकमत भएर काम गर्नुपर्छ भन्ने मेरो यही कामना गर्दछु शुभकामना मन्तव्यलाई जोड्दै नेपाल मगर सङ्घ अध्यक्ष श्री बसन्ती साथीहरूजीलाई पनि आफ्नो शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्छु अहिले मात्रै भर्खरै समसामयिक विषय र विभिन्न सञ्जालबाट आइरहेको कुरा नेपाल मगर सङ्घभित्र र तामाङ समुदायभित्र एउटा चिया गफको विषयमा अधिवक्ता शीतल पाण्डे ज्यूले मगरहरूको आफ्नो धर्म संस्कार संस्कृति नबुझिकन घृणा अभिव्यक्ति दिएको खण्डमा पक्कै पनि हामी सिङ्गो मगर सङ्घले उहाँलाई घोर आपत्ति जनाउँदै विरोध पनि गर्न चाहन्छौँ यसै मञ्चदेखि र अर्को कुरा मगर समुदायमा रहेको मगरहरूले आफ्नो मामाको छोरा मामाको छोरीलाई फुपूको छोराले बिहा गर्नुहुन्छ यो चाहिँ हाम्रो परम्परा हो यो कसैले लादेर लाद्नेवाला छैन यो हाम्रो परम्परालाई मगरहरूले आफ्नो पहिचानलाई जगेर्ना गर्छौँ र आगामी दिनहरूमा पनि हामी यो आफ्नो संस्कारलाई जीवन्त राख्ने प्रयत्न गर्दैछौँ र तामाङ समुदायमा पनि रहेको यो मामा आफ्नो दाजुबहिनीमा दाजुबहिनी भनेको त आफ्नो एउटै बाबा आमाबाट जन्मेको छोराछोरीले भन्छौँ दाजुबहिनी तर आफ्नो संस्कारभित्र परेको यो मामाको छोरा मामाको छोरी फुपूको छोरा हामीले साली भेना भनेर बिहा गर्ने प्रचलनलाई उहाँले दमन गरेको छ र यो दमनप्रति हामी मगर सङ्घ तामाङ समुदाय धेरै ठाउँदेखि विरोध पनि जनाइरहेको अवस्था तपाईँहरूले छलफलमा पनि देखिसक्नु भएको छ र यति मात्रै भन्दै गर्दाखेरि नेपाल मगर सङ्घ र नेपाल तामाङ समुदायभित्रको मात्रै कुरा होइन यो भनेको सिङ्गो आदिवासी जनजातिलाई दमन गरेको कुरा हो यसमा आदिवासी जनजातिको ध्यान जाने कि नजाने यो मात्रै प्रश्न गर्न चाहन्छु मैले सकाली समाजका अध्यक्ष श्री लालबहादुर गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु जातिलाई सरकारको तर्फबाट चाहिँ हामीहरूलाई नहेरेको पक्कै पनि हो त्यति राम्रो नजरले हेरेको हुँदैन तर हामीहरूको आदिवासीका राजनीति गर्ने नेताहरू पनि माथि छन् त तर उनीहरूले कुरा नबुझाएको हो कि बा के हो जन पछाडि हुँदै गइरहेको छ र अघिल्लो साल अघि एकजना बहिनीले भन्नुभयो ऱ्याली हुन्थ्यो झाँकी हुन्थ्यो नाचगान हुन्थ्यो तर यो साल जाने यो कुराहरू भएन र मलाई जहाँसम्म लाग्छ हाम्रो होम गलामी अध्यक्ष हुँदाखेरि उहाँले धेरै अगाडि सारेर धेरै राम्रो राम्रो कुराहरू गर्नुभएको थियो तर अहिले झन् सेलाउँदै गयो हुन त त्यो आफ्नो आन्तरिक अब कमी कमजोरीले पनि होला
र त्यसको लागि पनि हामी अब धेरै अब भन्ने कुरा भएन र आउँदो सालहरुमा अलिकति भव्य र सभ्य तरिकाले चाहिँ यो गर्दिए राम्रो हुन्थ्यो भन्ने पनि हामीलाई लागेको छ र यति भन्दै आज उपस्थिति हुनु भएका सम्पूर्ण यहाँ आदिवासीका हाम्रो दिदीबहिनीहरु दाजुभाइहरु यहाँ मञ्चमा बस्ने बसेका अतिथि ज्यूहरु एकल जातिका अध्यक्ष ज्यूहरु पत्रकार ज्यूहरु लाई फेरि पनि पुनः म सबैलाई हार्दिक हार्दिक शुभकामना दिदै यो आदिवासी चाहिने सफलको कामना गर्दै म बिदा हुन्छु हस्त थकाली जाति नमस्कार आफ्नो शुभकामना मन्त्रको राख्नुलाई निमित्त किरात राई समाजका रोगले जिल्ला अध्यक्ष श्री लीला तराईज्यूलाई म आफ्नो शुभकामना मन्त्रको राख्नुलाई निमित्त विनम्र अनुरोध गर्दछु भक्खरै पूर्ववक्ताहरूले कुरा गर्नुभयो राज्य सरकारले हाम्रो आदिवासी जनजातिहरूलाई उपेक्षा गरेको छ हामी उपेक्षित भएका छौँ वास्तवमै हो हामी उपेक्षित भएका छौँ हामीले उपेक्षा गरेको छ तर पूर्ववक्ताले भने जस्तै हाम्रो यो लुम्बिनी प्रदेशमा 87 जना संसदमा 7 जना त हाम्रै सांसद हुनुहुन्छ रहेछ नि त मैले सुरुवाती फेजमा अवस्थामा मैले एउटा सानो काल्पनिक श्लोक भनिराथे त्यसको अर्थ पनि यही नै हो सानो अंकुश छ तर त्यसले त्यत्रो हात्तीलाई कन्ट्रोल गरिराखेछ सानो भद्र छ त्यसले पहाड खसाल दिएछ सानो बत्ती छ ठुलो अन्धारालाई गायब गरिरहेछ र मान्छे धेरै जमात चाहिँदैन सानै जमात भए पनि व्यवस्थित तरिकाले आफ्नो हक अधिकारलाई मनमा शंकाबोध नगरी वाद विवाद नगरी संयुक्त रूपमा यदि राख्ने हो भने सात जना संसद नै प्राप्त हुन्छ भन्ने मलाई लाग्यो छ मैले कुरा गर्दै जाँदा यहाँ उल्लेख भयो भगवती पाण्डेको कुरा हो भगवती पाण्डेले जुन प्रकारको अभिव्यक्ति दिनुभयो अत्यन्तै गम्भीर छ आपत्तिजनक छ हामी सबैले यसलाई आपत्ति जनाउनु पर्छ यसलाई विरोध विज्ञप्ति दिनुपर्छ तर हाम्रा आदिवासी जनजाति विभिन्न राजनैतिक राजनीतिसित आबद्ध भएका युवा सङ्घ छन् युवा जत्था छन् सङ्घ छन् संस्था छन् कति आवाज उठाए के भयो एउटा राजनीति दलसित एउटा जत्था छ अर्को राजनीति दलसित अर्को जत्था छ अर्को राजनीतिसित अर्को जत्था छ एउटा जत्थाले आवाज उठाउँछ उसले अर्को जत्थाले के भन्छ होइन यो त यो फलना काङ्ग्रेसको हो यो फलना एमालेको हो यो फलना माओवादीको हो यसरी हाम्रो संस्था चल्छ यस्तो हाम्रो आदिवासी जनजातिको यो वर्षमा एकपटक यो कार्यक्रम गरेर हामीहरू उभलाग्छौँ लाग्दिनौँ मलाई लाग्छ लाग्दिनौँ राज्य सरकारले उपेक्षा गरिरहेछ किन गरौँ भने हामी कमजोर भयौँ किन गरौँ भने हामी एक ऐक्यबद्ध हुन सकिनौँ किन गरौँ भने हामीले मेरो कुरा मात्रै गरे उहाँले उहाँको कुरा मात्रै गर्नुभयो सामूहिक कुरा आएन संस्थागत कुरा आएन यी कुरा पनि हामीले मनन गर्नुपर्छ नेपाल तामाङ गेजुङ रुबन्दी जिल्ला अध्यक्ष श्री राजेश घिसिङज्यूलाई म विनम्र अनुरोध गर्दछु अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस दिए यहाँहरूको सबको भलो होस् भन्न चाहन्छु र आदिवासी जनजातिहरू हामी एकजुट हौ भन्न पनि चाहन्छु किनकि हामी एकजुट भयौँ भने हाम्रो चाहिँ अधिकार र आदिवासीको हौ आदिवासीको एकजुटले काम गर्ने भयो सबै कुराहरू राम्रोसँग सञ्चालन गर्न सकिन्छ भन्ने म चाहन्छु र हामी चाहन्छौँ हामी नेपाल तामाङ गेजुङ चाहन्छौँ र म नभनिकन हामी भनौँ भने एकजोडका साथ अगाडि बढ्न र बढाउन
चाहने बाचा गर्दै म 29 औं अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवस भव्य र सफल रूपले मना भन्ने बाचा गर्दै मेरो सानो मन्तव्य यही बिदा हुन्छु हस्त लास्तो क्याप्टन त्यसैगरी आफ्नो छोटो मन्तव्य राख्दिन निमित्त तमु छ दिन लुम्बिनी प्रदेश नम्बर 5 का सचिव लाल बहादुर गुरुङजीलाई म विनम्रता गर्दछु अधिकार कसैले लिनुस् भन्दैन नेतृत्व कसैले लिनुस् कसैले भन्दैन आफ्नो अधिकार र आफ्नो नेतृत्व लिनलाई आफै सक्षम हुनुपर्छ भन्ने म यो आजको यो मञ्चबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु र धेरै कुराहरू यहाँ पूर्वत साथीले भनिसकेको छ कि आदिवासी जनजातिहरूलाई केन्द्र सरकारबाट हामी अहिले स्थानीय सरकारमा छौँ स्थानीय सरकारको तहबाट हाम्रा आदरणीय केन्द्रबिन्दु आजका प्रमुख अतिथि यहीँ आदरणीय साथीहरू यहीँ हुनुहुन्छ बुटवलको महानगरपालिकाले आदिवासी जनजातिहरूको लागि एउटा मिति बनाएको छ बजेटको पनि केही विनियोजित गरेको छ मैले भन्दा पनि अहिले दिदीले यहाँ भाषण गर्ने नै हुनुहुन्छ र त्यो थोरै मात्रै मेरो बजेट भयो होला म पनि त्यसमा चाहिँ सहमति छु त्यसलाई पनि त्यो बजेटलाई हल्का अलिक बढाइदिनु हुनमा यो आजको यो आदिवासी दिवसको उपलक्ष्यमा पनि म यहाँ अनुरोध गर्न चाहन्छु र साथै यो आदिवासी जनजाति हाम्रो यो दिवस 9 अगस्त वास्तवमा हाम्रो यो महान पर्व महान चाडको रूपमा हामीले मान्नुपर्ने हुन्छ तर आज जिल्ला कार्य समिति समन्वय समितिको निर्णय होला आज नगर समितिले यो आयोजना गरेको छ फेरि पनि हामी यो दिवसमा नगर कार्य समितिले पनि यो आयोजना गरेको छ म नगर कार्य समितिलाई विशेष विशेष हिला सोझदीको तर्फबाट प्रदेश नम्बर 5 को तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै कुरो नराखेर पूर्ण सम्पूर्ण यो कार्यक्रममा उपस्थित रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा हिला सोझदी प्रदेश नम्बर 5 लाई पनि निमन्त्रण गरेर 2 शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै पुनः यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद जय आदिवासी त्यसै गरी आफ्नो शुभकामना मन्त्रमा राख्नको निमित्त वरिष्ठ समाजसेवी आदर हङकङका पूर्व अध्यक्ष तथा नेपाल नगर सङ्घ सल्लाहकार आदरणीय व्यक्तित्व प्रेम गलामीज्यूलाई आफ्नो छोटो शुभकामना मन्त्र राख्नको निमित्त म विनम्र अनुरोध गर्दछु जन्मेर हुर्केर आज यो आदिवासीको यो आदि भन्ने शब्द के हो यो म यो भन्न चाहन्छु यो प्रश्न तपाईँले लेखिरहनुहोस् यो बुझ्नुहोस् आदि भन्ने शब्द के हो र अर्को कुरो संसारमा नेपाल भन्ने परिचित छ सगरमाथा हिमालले र अर्को कुरो छ संसारमा गोर्खा भनेर खुकुरीले चिनायो आज नेपालमा भिसी भन्ने बहादुरी त्यो कहाँ गए कहाँ हरायो नेपाल सरकारले यो हेरेको छैन यो विडम्बना छ म संसारमा 28 देश घुमे तर 28 देशका मान्छेहरूले भन्छ नेपाल धेरै राम्रो छ तर देश अनुसार भेष भएन भनेर भन्छ र उनीहरूले बडो सरम लाग्दछ तिमी कुन देश हो भन्दा नेपाल भन्दा बडा दुःख लाग्दो सरम लाग्दछ त्यसले गर्दा आदिवासी जनजातिहरू जति धेरै भए पनि एक कुनामा खेल्दै बढ्दै खानापिनामा रमझम गर्दै मात्रै हो तर आफ्नो अधिकार कहाँ हो के हो भन्ने कुरो थाहा छैन अझैसम्म सरम लाग्दो छ र अर्को कुरो हेर्नुहोस्
पनि मगर अहिले नेपालमा बल्ल 2 वर्ष भयो भित्रिएको के गर्ने विदेशी सँग नेपाल सरकारले बिक्री गर्यो तर राजनीति कहाँ गयो समाजसेवी कहाँ गयो आज म एकदम नै दुखलाग्दो अवस्थामा छु तर भन्दा बुढो देख्नु भयो होला तर मलाई बहुत चिन्ता छ के गर्ने हेर्नुहोस् त शरम लाग्दो छ पुरो साथीहरूले धेरै कुराहरू भन्नुभयो म सुनिरहेको छु तर भन्ने मात्रै हो तर आजका छोराछोरीहरूले लेखाइ पढाइ गर्नुभएको छ तर सतर्क छैन कोही अर्कासँग दौडधुप गर्न जान्नु भएको छ लै दैमा खेल्न जान्नु भएको छ अनि अर्को कुरो एउटा जरुरी कुरा के भने नि पैसामा नबिग्नुहोस् हेर्नुहोस् पैसाले राम्रो पनि बनाउँछ नराम्रो पनि बनाउँछ हेर्नुहोस् है यो ख्याल गर्नुहोस् हाम्रो मान्छेहरू जब राजनीतिको जलखेल सुरु हुन्छ पैसामा बिक्री गरेर खत्तम भयो आदिवासी जनजातिहरूलाई यसमा ख्याल गर्नुहोला अलिकतिले आज केही सानो लेख लिएर आउनु भएको छ त्यो लेखको सारमा छोटकरीमा आफ्नो प्रस्तुत गर्नुको निमित्त म यहाँ निम्ताउन चाहन्छु कृपया जोडदाताले उहाँलाई सम्मान गर्नु नि उसले सम्बन्धलाई हाजिर गर्नुहुन्छ शिक्षकका आदिवासी जनजातिहरू यो दृष्टिकोण आदिवासी र जनजातिको पृष्ठभूमिको बारेमा यहाँ अघिल्लो वक्ताहरूले धेरै कुरा भनिसक्नुहुन्छ यो पृष्ठभूमि मात्रै छ यसलाई धेरै नराखौँ र सूचीकरण सिफारिस छ 2052 साल 52-35 प्राध्यापक सन्तबहादुर गुरुङको संयोजकत्वमा गठित जनजाति तथा राष्ट्रिय कार्यदलले राष्ट्रिय जनगणना 2048 उल्लेख भएका 26 र अन्य 35 गरी 61 जनजाति रहेको प्रतिवेदनका आधारमा 2054-1-2 सरकारले 61 जनजातिलाई सूचीकरण गरेको थियो त्यसै गरी आदिवासी जनजाति तथा राष्ट्रिय प्रतिष्ठान अनि 2058 नेपालमा नेपालका 59 आदिवासी जनजातिलाई सूचीकृत गरेको छ भने 2077-2005 गतेको राजपत्र अनुसार राणा थारू सहित 60 पुगेको छ 2065 प्राध्यापक डाक्टर मोहन गुरुङको संयोजकत्वमा गठित आदिवासी जनजाति पुनर्सूचीकरण कार्यद्वारा 2066 पेस भएको प्रतिवेदनले जम्मा 81 जनजातिलाई सूचीकरणका लागि सिफारिस गरेको छ जसमा साबिका 56 र नयाँ थपमा 25 जनजाति रहेका छन् तर यो सिफारिस अझैसम्म पनि कार्यान्वयनमा हुन सकेको अवस्था देखिँदैन जनसङ्ख्या र भाषाको अवस्था हेर्ने हो भने हाल संसारका 70% बढी मुलुकहरूमा छरिरहेका आदिवासी जनजातिहरूको सङ्ख्या 30 करोडभन्दा बढी हुन सक्ने अनुमान गरिएको र भाषा संस्कृति तथा भौगोलिक विविधतासँगै हाल संसारका 5000 भन्दा बढी आदिवासी जनजाति समूह उपसमूह रहेका छन् विश्वको 45% जनसङ्ख्या रहेको एसियामा आदिवासी जनजातिको ठुलो सङ्ख्या रहनुको साथै चिन्त भारतमा मात्रै आदिवासी जनजातिको सङ्ख्या 26 करोड र नेपालमा 80 लाख जति आदिवासी जनजातिको सङ्ख्या रहेको बताएका छन् यस तथ्यले के उजागर गर्दछ भने आदिवासी जनजातिहरूको इतिहास आज मात्र रचिएको काल्पनिक कुरा होइन भन्ने कुराको अनुमान सहज रूपमा गर्न सकिन्छ राष्ट्रिय जनगणना 2068 सूचीकृत 59 मध्ये 47 आदिवासी जनजातिहरूको मात्र सङ्ख्या 94,87,642 अर्थात् 35.8% उल्लेख गरिएको छ 2058 92 भाषा मध्ये 70 बढी भाषाहरू जनजाति समुदायसँग सम्बन्धित रहेको उल्लेख छ 2068 123 भाषाको पहिचान गरेको छ भने भाषा आयोग र तिर्वी भाषा विज्ञान विभागले 129 भाषा दावी गरेको छ 2078 को नतिजामा 142 जातजाति 124 मातृभाषा र 10 धर्म देखाइएको अवस्था छ बसोबास गरिसकेको हिमाल क्षेत्रमा 18 पहाड क्षेत्रमा 24 भित्री तराई क्षेत्रमा 6 र तराई क्षेत्रमा 12 आदिवासी जनजातिको अवस्था रहेको छ संविधानमा पनि यसको व्यवस्था गरिएको छ प्रस्तावमा भनिएको छ विभिन्न धारामा 6, 7, 18, 26, 29, 31, 32, 42, 51, 84, 86, 176, 261, 276, 269 र 275 जनजाति समावेशी संरक्षण संवर्धन प्रवर्धन आरक्षण जस्ता विषयहरू पनि उल्लेख गरिएको छ संस्थागत व्यवस्था हेर्ने भने नेपाल आदिवासी जनजाति महासङ्घ 1991 स्थापित गरेर 2050 आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 त्यसपछि अहिलेको संविधानले व्यवस्था गरेअनुसार समावेशी आयोग आदिवासी जनजाति आयोग मधेसी आयोग थारू आयोग मुस्लिम आयोग एकल जातिहरू विभिन्न संस्थाहरू र विशेषगत जातीय संस्थाहरू यसरी रहेका छन् र युवा संयुक्त राष्ट्र सङ्घले पनि 1994 अगस्त 9 दिन जुन आदिवासीहरूको माग सम्बोधन गरी आइएर 1 सय 9 लाग गरेर त्यस दिनलाई संसारभरका आदिवासी जनजातिहरूले माग पर्वको रूपमा मनाउने अवसर प्रदान गरे जुन आजको दिन थियो त्यही अनुसार हामीले यसलाई विश्व आदिवासी दिवसको रूपमा
port engineer नेपालमा जुन आदिवासी थारु मूलवासी भनिन्छ हामी थारुहरुलाई र हाम्रो चाहिँ पहिला नेपालको स्थिति जुन थियो कि यहाँ छड र सिमेन्ट थिएन थारुहरुले यो तराईमा बोर्डरमा पिल्लर गाडेर पनि जोगाएको यो हाम्रो थारु जातिको एउटा इतिहास छ र आदिवासी हामी यस्तो किन पछाडि परेमा हामी नेपालको देशमा र म सुन्छु कि विदेशहरुबाट आदिवासी जुन हाम्रो यहाँ नेपालबाट जानु भएका काम गर्न उहाँहरु आउँदाखेरि आदिवासीले कति सम्मान हुन्छ अरु देशमा कि खुट्टामा पनि भोग लाग्छ न रे आदिवासी भनेको किनकि उहाँको आदिवासी भन्नुको चाहिँ कुल देवता समान हुन्छ तर हाम्रो यहाँ नेपालमा किन यस्तो हेलत्व छ र हामी तल पारिए छ यो हामी सफर म मेरो विचारले के सोच्छु भने कि हामी एकजुट हुनु पर्ने रहेछ हामी एकजुट नहुँदाखेरि चाहिँ हामीलाई यो समस्या आएको छ किनकि चाहिँ हाम्रो राजनीतिकले हामी तितरबितर पारेछ यो हामी बुझ्नु पर्ने के छ भनेपछि राजनीति अब फुल फार्म पनि भन्दिन जस्तो लाग्छ मलाई हाम्रो नेपालको राजनीति भनेको हाम्रो चारवटा अक्षर छ रावण राक्षस जावण जनता नीबाट निष्क्रिय बनाइदिने अनि तीबाट तिक्रमबाजी चक्रव्यूह बनाएर हाम्रो मेन भनेको जनजातिलाई फसाएका छन् के यिनीहरू र हामी उनीहरू चाहिँ हामी जनजाति एकट्ठा मिलेर भोट दिएर माथि पुर्याउँछौं तर जनजातिलाई फेरि लात हान्छन् भन्ने कुरो चाहिँ हामी अब बुझ्नु पर्ने छ है एकदम मेरो अनुरोध र उहाँ हाम्रो अगाडिबाट चाहिँ प्रवक्ताहरू भनेर गइसक्नु भएको छ कि जनजाति हामी के हो जनजातिले कुन हाम्रो स्वागत गर्नुपर्छ भन्ने चाहिँ भनिसकेर गइसक्नु भएको छ मलाई धेरै भन्नुपर्ने कुरो छैन हामी के मैले के भन्छु भने हामी सबै जति जनजाति छौँ हामी नेपालका हामी सबै एकजुट हुनै पर्छ नत्र भने हामी कति वर्षौँ हामी बिताइसक्यौँ नेपालको देशमा कि हाम्रो कसैले चाहिँ यो सरकारले चाहिँ हामीलाई पुछ्नेवाला छैन र उही राजनी के अरे चुनाव आउँदाखि मात्र चाहिँ हामीलाई चाहिँ खुलाइ पिलाइ गरेर भुलाउने मात्र हाम्रो स्थिति छ र अधिकारको कुरो केही छैन मुलुक विभिन्न कालखण्डहरू पार गर्दै आएको अवस्था तपाईँ हामीलाई एकदमै थाहा छ जानकारी छ विभिन्न कालखण्डहरू पार गर्दै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतामा गइसकेका छौँ यो मुलुकमा हामीहरू आज पनि विश्व आदिवासी दिवस आज 9 अगस्त र यो श्रावणको 24 गते बुटोल उपमहानगरपालिकाको आयोजनामा आदिवासी जनजाति दिवस समन्वय समिति बुटोल नगरपालिकाको आयोजनामा जुन कार्यक्रम आज भइरहेको छ यस कार्यक्रममा उभिएर तपाईँहरूको माझमा म बोल्दै गर्दा आज हामी कहाँ छौँ हामी कहाँ उभिरहेका छौँ तपाईँ हामीले अब लामो समयसम्म हामी निदाइरह्यौँ अब तपाईँ हामी जान्नुपर्ने अवस्था आइसकेको छ यो कुरा तपाईँहरू माझमा म किन भन्न चाहन्छु भने अघि एक दुईजना साथीहरूले आइएलओ 169 को कुराहरू उठाएर गइसक्नु भएको छ अन्तर्राष्ट्रिय घोषणापत्र आइएलओ 169 मा 169 आदिवासी जनजातिहरूको लागि
थुप्रै कुराहरू त्यहाँ बुदा-बुदागत रूपमा लेखिएको छ त्यो घोषणा पत्र तपाईं हामीले निहीन रूपमा अध्ययन गर्यौं भने हामी एकदमै निदायक अवस्थामा झसङ्ग भएर हाम्रो आँखा खुल्छ नि त्यस्तै खालको सिचुएसनमा हामी पुग्छौं किनभने त्यो घोषणा पत्रमा आदिवासी जनजातिहरूको लागि यति धेरै कुराहरू लेखिएको छ जहाँ त्यो घोषणा पत्रमा चाहिँ नेपाल सरकारले पनि सहमति गरेर सिग्नेचर गरेर त्यो एउटा घोषणा पत्र बाहिर आएको हो र त्यहाँ थुप्रै हाम्रो अधिकारहरूको विषयमा लेखिएको छ तर पनि हामी आदिवासी जनजातिहरू र आदिवासी जनजातिहरूलाई लिडिङ गरेर नेतृत्व गरेर लागिरहेको नेतृत्वहरू कहाँ अल्झिरहेका छौँ कहाँ अल्मलिरहेका छौँ भन्ने कुरा यहाँनिर प्रश्न उठ्न सक्छ त्यसैले तपाईँ हामी अब लामो समय भइसक्यो हामी हिँडाएको अब तपाईँ हामी भ्युजुन अति आवश्यक छ राज्यले हिजोदेखि आजसम्म उपेक्षा गरि नै रहेको छ आज पनि उपेक्षा गरि नै रहेको छ र तपाईँ हामीले यो महसुस गर्ने कुरा हो कि तपाईँको जाति समुदाय यहाँ यो नगरपालिकाभित्र 9 जातिहरू समावेश छौँ सहभागी छौँ भन्ने कुरा अघि मैले सुने तपाईँको जाति समुदायलाई राज्यले कति सम्बोधन गरेको छ तपाईँको जाति समुदायको इतिहास तपाईँको जाति समुदायको भाषा धर्म संस्कार संस्कृति पत्था धन्ने परम्पराहरू तपाईँको जाति समुदायको मूल्य मान्यताहरू कहाँ छ र यो राज्यले कति सम्बोधन गरेको छ र कति उपेक्षा गरेको छ भन्ने कुराहरू तपाईँले र मैले मनन गर्ने हो र तपाईँले र मैले सोच्ने हो र तपाईँले र मैले बुझ्ने हो नेपाल आदिवासी जनजाति महासङ्घ प्रदूत कमानल समन्वय परिषदको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस बुटोलको महानगरपालिकाका उपमेयर आदरणीय सावित्रा देवी अर्यालजीलाई म आफ्नो शुभकामना मध्ये राख्न लागेको छ हार्दिक अनुरोध गर्दछु जनजातिमय बुटोलको महानगरपालिका नबनाएसम्म हुँदैन भन्ने पक्षमा हामी छौँ त्यो बजेट त्यसरी फ्रिज भयो र सबैका आवाज उठिसकेपछि मेयर साहब हाकिम साहबसित मैले सल्लाह गरेँ यस्तो यस्तो म्यासेज जान थाल्यो बाहिर कम्तीमा पनि हामीले केही टच गर्नुपर्छ है मेयर साहब भनिसकेपछि कार्यपालिका बैठकबाट हामीले 6 लाख रुपियाँ बैठकबाटै निर्णय गरौँ र यहाँहरूले आफ्नो जनजाति वेशभूषा के काम गर्नु हो र आउने वर्षलाई मैले एक किन भन्न सक्दिनँ त्यो बजेट पुस्तिका नहेरिन तपाईँहरूको बिचमा म एउटा कुरा बोल्ने अनि अर्को बजेट रहेछ भनेदेखि म अलिकति फितलो पनि हुन्छु त्यसो भएर कति लाख रुपियाँ छुट्टिएको छ 10 लाखदेखि माथि छुट्टिएको छ यति भनेर चाहिँ म भन्न सक्दिनँ आउने वर्षलाई त्यो बजेट पुस्तिका अब 1-2 दिनमा आउँछ त्यसपछि चाहिँ हेरेर क्लियर गरौँला र अहिले हामीले अलिकति चनाको भइदिन पनि म अनुरोध गर्न चाहन्छु अरुणजीलाई तपाईँ आफै नगरपालिकाको नगर सभासद पनि हुनुहुन्छ र नजिकै नगरपालिका कम्पाउन्डभित्रै उहाँहरूको वडा कार्यालय छ कति बेला सम्झौता गर्ने के काम गर्ने यी सबै कुरामा चनाको भइदिनलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु अब आन्दोलनका कुराहरू सुने म पनि एउटा आन्दोलनबाट आएको बाहुनकै छोरी भएर आन्दोलनबाट आएको थियो आन्दोलनबाट नआएको भए महिलाहरूले आन्दोलन नगरेको भए संविधानमा नलेखेको भए आगेको गर्नु गरी आउने पाउँथ्यो आन्दोलन धेरै जरुरी छ सबैका लागि जनजाति महासङ्घका लागि महिलाहरूका लागि अन्य जातिका लागि दलितका लागि सबैका लागि अगुवाई गरेर हिँड्ने र आफ्नो अधिकार प्राप्त गर्ने मैले यो अधिकार पाउनका लागि धेरै महिलाहरूले आन्दोलन गर्नुभयो जनजातिका महिलाहरू पनि नगर प्रमुखको रूपमा हुनुहुन्छ देशभरिमा 753 धेरै उपप्रमुख हुनुहुन्छ जिरा राईसित त मेरो भेट भएको भइ हुन्छ त्यसपछि भेटौँडाको मिना लामा प्रमुखै हुनुहुन्छ उपमहानगरको अनि हामीले आन्दोलनलाई अगाडि बढाउनु पर्छ आफ्ना अधिकार हामीले खोज्नुपर्छ त्यो अधिकार सडकमा होइन त्यो अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ र बल्ल हामीले अधिकार प्राप्त गर्न सक्ने रहेछौँ भन्ने म आफूलाई लाग्यो हामीले यो अधिकार पाउन 2072 संविधान निर्माण हुनका लागि
मैले तीन जना महिलाहरुको नाम लिन्छु जग्गे पनि विन्द्या देवी भण्डारी नेकपा एमालेबाट कमला देवी पन्त नेपाली कांग्रेसबाट शशी श्रेष्ठ नेकपा माओवादीबाट त्यसको समन्वयकारी भूमिका विद्या देवीले गर्नुभयो त्यो संविधान निर्माण गर्दा अब महिलाहरुलाई कति पर्सेंट राख्ने त हामी नीति निर्माणका तहमा नपुगेसम्म हामीले केही पनि गर्न सक्दैनौ भनेर प्रमुख अथवा उपप्रमुख एकजना महिला राष्ट्रपति अथवा उपराष्ट्रपतिमा एकजना महिला सभामुख तथा उपसभामुखमा एकजना महिला भनेर जब संविधानमा आयो नि त्यसपछि प्रमुख नपाएपनि अधिकांश उपप्रमुख त महिलाले पाए यो उपलब्धि हो हाम्रो लागि महिलाहरूले गरेको आन्दोलनका लागि उपलब्धि हो त्यसो भएर मैले जनजाति महासङ्घका साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामी नीति बनाउने ठाउँमा जबसम्म पुग्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ 40,000 महिला त 54 सालमा निर्वाचित भएको थियो त वार्ड सदस्यमा 40,000 महिला खै के गर्न सक्ने हो वार्ड सदस्यले केही गर्न सक्दैन अहिले म नीति बनाउने ठाउँमा छु त्यहाँ कार्यविधि बनाउने ठाउँमा छु महिलाहरूको पक्षमा के काम गर्ने जनजातिका पक्षमा के काम गर्ने अन्य जातिका पक्षमा के काम गर्ने अहिले नीति बनाउने पक्षमा छु नीति बनाउने ठाउँमा पुगेको छु म मैले अहिले हेर्ने भनेको समग्र रूपमा देशको सिनारियो मैले हेर्ने होइन मैले प्रदेशको सिनारियो पनि मैले हेर्ने अधिकार छैन नगरपालिकाभित्र के भइरहेको छ भनेर हेर्ने अधिकार मलाई छ नगरपालिकामा 19 वार्ड छन् यो 19 वार्डमा 9 त जनजातिको वार्ड अध्यक्षहरू हुनुहुन्छ अनि यसलाई राम्रो पक्ष मान्ने कि नमान्ने होइन बुटोलको महानगरपालिका 19 9 जनजातिका साथीहरू हुनुहुन्छ भनेपछि त धन्य बहुमत छ त वार्ड अध्यक्षको या नीति बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरू कार्यविधि पास गर्ने ठाउँमा हुनुहुन्छ अर्को हेमा थामी भन्ने कार्यपालिका सदस्य हुनुहुन्छ 10 हुनुभयो बुटोलको महानगरपालिकाले कुनै पनि जनजातिलाई उपेक्षा गरेको छ भन्ने मलाई लाग्छ तपाईँ भन्न सक्नुहुन्छ दलितहरू खै भन्न सक्नुहुन्छ कार्यपालिका सदस्य निर्वाचित गरेर भए पनि दलितहरूको सङ्ख्या पनि त्यत्तिकै लगेका छौँ यसरी जान सक्यौँ भने वास्तवमा हामीले हाम्रो अधिकार प्रयोग गर्न सक्छौँ थोरै प्रदेशको कुरा गर्न चाहन्छु मैले यी सबै डेटा चाहिँ ल्याइन तर मैले हेरिरहँदा प्रदेशको प्रदेश प्रमुख अमित शेरचन होइन प्रदेशको मुख्यमन्त्री दिल्ली चौधरी होइन अनि प्रदेशको सभामुख तुलाराम गर्थे भनेपछि प्रदेश सरकार कसको हातमा छ भन्नु त प्रदेश सरकार कसको हातमा छ जनजातिको हातमा छ यति बेला तपाईँहरूले लुम्बिनी प्रदेशलाई कस्तो बनाउने तपाईँहरू जानुहोस् दिल्ली चौधरीकोमा जानुहोस् अमित शेरचनकोमा जानुहोस् तुलाराम गर्थे हेर्नुहोस् त कस्तो कब्जा गर्ने ठाउँ छ तपाईँहरूलाई तपाईँहरू ताप्नुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरूले लुम्बिनी प्रदेशलाई साँच्चै जनजातिमय बनाउन सक्नुहुन्छ यो तपाईँहरूलाई म ऊर्जा दिन चाहन्छु तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरूले काम गर्नका लागि अहिले ठुलो बाटो चाहिँ यहाँ खुलेको छ यो बाटोबाट तपाईँहरू हिँड्नुभयो भने कसैलाई पनि अन्याय हुँदैन भन्ने म आफूलाई लागेको छ म अहिले बुटोलको महानगरपालिकाको उपप्रमुख छु म त्यहाँ भइरहँदा मैले सबैभन्दा बढी हेर्ने कसलाई हो सबैभन्दा बढी महिलाको व्यथा वेदना सबै कुरा अधिकार मलाई थाहा छ त्यसो भएर मैले सबै महिलाको मनभित्र पसेर मैले त्यहाँको योजनाहरू बनाउनुपर्छ कुन महिला के का लागि पछाडि छ शिवका लागि पछाडि छ तालिम दिनु पऱ्यो आफ्नो कुनै कामका लागि पछाडि छ तालिम दिनु पऱ्यो अन्यायमा परेको छ न्याय दिनु पऱ्यो त्यसो भएर आफू जहाँ छ त्यसले के गर्न सक्छ त्यही अनुरूपले हामी काम गर्न जाने हो आजको हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि बुटोलको महानगरपालिकाका हाम्रा अभिभावक उपमेयर आदरणीय सावित्रा देवी हरियालज्यू साथै आजको हाम्रो यस कार्यक्रमलाई स्वीकार गरी यस कार्यक्रममा प्रमुख अतिथिको आशीर्वाद ग्रहण गरिदिनु भएकोमा हामीले उहाँलाई मायाको चिनोको पनि व्यवस्था गरेका छौँ
रूपमा हामीले आदिवासी जनजातिको हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीले पर्वको उत्सवको रूपमा मनाउनु पर्छ भन्ने लाग्छ किनकि यो मौका हामी फेरि पुनः वर्ष दिनपछि आउनेछ तपाईहरुलाई मैले आदर निवेदन पनि गर्न चाहन्छु एउटा राजनीतिक कुरा पनि गर्नुभयो आन्दोलनको कुरा गर्नुभयो अधिकार प्राप्त पनि गर्नुभयो मैले बोल्दै आउँदाखेरि जबसम्म तपाईहरु आदिवासी जनजाति एक जुट एक मन हुँदैन हाम्रो अधिकार प्राप्त कहिले पनि हुन सक्दैन यो विश्वास राख्नुस् प्रवक्ताहरुले भनिसक्नुभयो हो पहिलाको जुन चाहिँ वार्षिक कार्यक्रम भन्दा अहिले खसखसले आएको छ किन आयो हाम्रो कमजोरी आयो हामीले ध्यान नदिएर आयो अनि एकजुट नभएर आयो अबको दिनमा तपाईँहरूलाई नगरको अध्यक्ष हैसियतले अलि तपाईँहरू जागरण हुनुहोस् सशक्त हुनुहोस् तपाईँले आफ्नो समय लिनुहोस् हामीले विगत पूर्वमा आन्दोलन पनि धेरै किसिमले तपाईँहरूले गर्नुभयो रिपुले काले पानी कालो पानी हाम्रो जुन आदिवासी जनजातिलाई सरकारले अन्य अत्याचार गर्दा हामी सडक सङ्घर्ष गरेर प्राप्त गरेको हो हामी जबसम्म एकजुट हुँदैन चाहे भारतले हामीलाई यहाँसम्म अत्याचार गर्दा चाहे विदेशीहरू अत्याचार गर्दाखेरि अरू प्रवक्ता हाम्रो जुन सरले भन्नुभयो हामीले प्राप्ति खोज्ने अधिकार प्राप्ति हाम्रो लाई प्राप्ति गर्न हामी एकजुट हुन अनिवार्य छ किनभने यो जुन कोठा सम्मेलन भाषण गरेर मात्रै प्राप्त हुँदैन हामी जति जति हामी खस्किएर आउँछौँ एक अर्मा आदिवासी जनजाति चिन्दैनन् त्यति हामी कमजोर हुने हो किनभने तपाईँहरूलाई मैले आग्रह निवेदन पनि गर्छु लोकतन्त्र गणतन्त्र संज्ञा आइसकेपछि पनि हाम्रो अधिकार प्राप्त हुँदैन कहिले प्राप्त गर्छ तपाईँले यसरी घरमा बसेर त हाम्रो अधिकार प्राप्त हुँदैन कि तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले आग्रह निवेदन गर्छु मेरो अन्तरात्माले आजदेखि लागौँ भोलि नभनौँ पृथ्वीनारायण शाहले जहिले भन्नुहुन्थ्यो म भोलि गर्छु भन्ने कुरा गर्नुहुन्थ्यो भोलिको कुरा आज गरौँ हामी सफल हुन सक्छौँ गन्तव्यमा पुग्न सक्छौँ आफ्नो प्राप्त अधिकारले प्राप्त गर्न सक्छौँ किनभने एक वर्ष यता प्रवक्ताले भनिसक्नुभयो हामी एकजुट नभएर जस्तो अलिक भर्खरै मात्रै हाम्रो आदिवासी जनजातिलाई अत्याचार अन्याचार गरेछ भन्ने कुरा तपाईँहरूले बोलिसक्नुभयो उहाँलाई अधिकार दिने के हो हामीले दिने कि राज्यले दिने हो हामी एकजुट भएर हामी एकजुट आन्दोलनमा चल पाइ छेपानी हेर्नुहोस् त हामी ज्ञापन पत्र मात्रै दिएर उहाँको न्याय पाउँदैन उहाँलाई हिंसा पाउँदैन हामी जहिले पनि तपाईँहरूको हामी सङ्घर्ष गरेर क्रान्ति गरेर हामीले आफ्नो अधिकार पाउँछ भन्ने तपाईँहरू सबैले थाहा छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज यस 29 आदिवासी जनजाति यो दिवसलाई तपाईँहरूले आफ्नो समय दिएर आफ्नो मन र व्यस्त बावजुद पनि यो कार्यक्रममा सफल गरेर धन्यवाद दिन चाहन्छु विशेष मेयर साहबले अघि मलाई फोन गर्नुभएको थियो आदरणीय प्रभुपतिले म बाहिर गएको थिएँ उहाँको एक महिना अगाडि नै नगर प्रमुखको सम्मेलन रहेछ उहाँ प्रमुख अतिथि नै रहेछ उहाँ बोल्दा बोल्दा आजको यस 29 आदिवासीको दिवसहरूमा भव्य सभ्य सफलताको कामना गर्छु प्रत्येक आदिवासी जनजातिकोलाई दीर्घायु मन मङ्गलमय शुभकामना सुस्ताको कामना भन्ने पनि उहाँले सुनाइदिनु भनेर अध्यक्ष उहाँले भन्नुभएको छ र म सुनाइदिने थिएँ र वास्तवमा हो अघि भर्खरै भन्नुभयो मेरा जुन जनजाति अध्यक्षहरूले मैले धन्यवाद दिनुपर्छ आफ्नो मेयर साहबले दिदीलाई मेयर साहबलाई म केही बोल्नु पनि पर्छ उपमेयर साहब अघि तपाईँले बजेट ल्याक्स नगर समितिबाट भयो भन्ने कुरा पनि बोल्नुपर्छ यो चैत 15 गते होइन चैत 12 गते आदरणीय सचिवज्या हुनुहुन्छ वा वरिष्ठ उपाध्यक्ष हामीले समयमै प्रपोजल पेस गरेको छु 15 गते हजुर भन्नु 12 गते दर्ता मिति आज हामी हाम्रो माइनेटमा छ त्यो जुन समयमै दर्ता नगएर होइन समिति गठन नगएर उपमेयर साहब
हाम्रो नगरपालिका उहाँहरुलाई आइसकेको समय बावजुद समिति गठन नभएर यो पैसा के भएको उहाँको अध्यक्षतामा हुन्छ मेयर साहबको अध्यक्षता पनि हुँदैन त्यो ग्याप्स हाम्रो कारणले हुन सकेको होइन भर्खरै अनुभव कमजोरी त नगरपालिकाको कमजोरी हो नि मैले यहाँ सुन्नुस् त्यो कमजोरी मेरो हो कि कसको हो आदरणीय उपमेयर साहब म त्यहाँ गएर उपमेयर साहबलाई मैले यहाँ गिन्तनी गरेछु हात जोडेछु यहाँहरू चाहिँ किन आत्तिनु भयो त मेरो कार्य समितिबाट प्रपोजल ल्याएर त्यो एघार लाखको प्रपोजल मैले समयमा दर्ता गर्छु दर्ता आदरणीय सचिवसँग छ हाम्रो हाम्रो समितिको केही गल्ती होइन किनभने अगाडि मेरो जो उपप्रमुखजी हुनुहुन्छ त्यो कारणले यो पैसा र ठिक छ उहाँको एउटा नेतृत्वमा एघार लाख नआए पनि छ लाख रुपियाँ मेयर साहब उपमेयर साहब आए उहाँप्रति धन्यवाद दिन चाहन्छु र अन्तमा मैले आदिवासीको जनजातिको यो 19औं जन्म जयन्तीको अवसरमा मैले केही भन्नुपर्छ हजुरलाई सर्वप्रथम यहाँहरू सबैलाई 29औं अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवसको शुभ अवसरमा शुभकामना व्यक्त गर्दछु आजको दिनमा विश्वभरिको आदिवासी जनजाति समुदायले आफ्नो हक र अधिकार र प्राप्तिको लागि सङ्घर्ष गरिरहँदा दिवसको यो सङ्घर्षलाई समर्थक बनाउने थप मद्दत पुग्ने विश्वास लिएको छौँ आजको दिन यस सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ गुटुलुक उपमहानगरपालिका सम्मेलन परिषद ले छोटो समयको तयारीको आधारमा आजको यो कार्यक्रम आयोजना गर्ने सफल भएको छौँ महासङ्घको रूपन्देही जिल्लाको सबै स्थानीय तहहरूमा आजको दिनमा विविध कार्यक्रम आयोजना गरी दिवस मनाइएको हुँदा बुटुल उपमा महानगरपालिका सम्मेलन परिषद रूपन्देही रचनात्मक कार्यक्रम सहित मूल समारोहको आयोजना गरेर कार्यक्रम गरिएको छौँ यहाँको साथ र सहयोगले कार्यक्रम पूर्ण रूपमा सफल हुनु गइरहेको छ यसपटक महासङ्घले पहिचान र अधिकार सुनिश्चितको लागि आदिवासी जनजाति आन्दोलन सहभागी बनाऊ परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि भाषा र संस्कृतिको संरक्षण गरी गरौँ भन्ने मूल नारा र सन्देश तय गरेको छ यसभित्र रहेर तपाईँ हामी आदिवासी जनजाति समुदाय एकजुट भएर अगाडि बढ्नको लागि म हार्दिक अपिल गर्दछु भाषा र संस्कार र समुदायले मात्र संरक्षण गरेर नपुग्ने कुरामा पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो यसै विषयलाई ध्यानमा राख्दै आदिवासी जनजाति समुदायको सर्वाङ्गीण विकासको लागि राज्यले तिनै तहको ध्यान आकर्षण गर्न चाहन्छु स्थानीय नगर सरकार प्रमुख ज्यूलाई पनि आदिवासी जनजाति समुदायको भाषा र संस्कार तथा संस्कृति राज्यको सम्पत्ति भएको यस संरक्षण र सम्वर्धन उचित ढङ्गले राज्यको ध्यान जानुपर्ने कुरा स्मरण गराउँदछु बुटुलको हरेक वडा र क्षेत्रमा आदिवासी जनजाति बाहुल्यता रहेको रहेले उनीहरूको मानव विकास र लागि उचित प्रबन्ध मिलाउन पनि कुरा पर्ने कुरामा पनि जोड दिन चाहन्छु नगरबाट आदिवासी जनजाति लक्षित बजेट र कार्यान्वयन पक्षलाई प्रमुखजीले सरल र सहज ढङ्गबाट गरिदिन कुरा सम्पूर्ण आदिवासी जनजाति समुदायको अपेक्षा रहेको जानकारी गराउन चाहन्छु उपस्थित आदिवासी जनजाति साथीहरू यहाँहरू सबैले आफ्नो समुदाय र जातिको हक र अधिकार प्राप्तिको लागि आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिका महत्त्वपूर्ण साथ निभाइरहनु भएको छ आगामी दिनमा पनि महासङ्घले यस अपेक्षा यही अपेक्षा राखेको छ फेरि पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि सहयोग गर्नुहुने महासङ्घ पदाधिकारी तथा सदस्यहरूले पत्रकार मित्रहरू उद्योग तथा व्यवसायी बुद्धिजीवी लगायत सम्पूर्णलाई महानुभावहरूमा महासङ्घ तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु
यहाँहरुको लागि आजको यो 29 अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवसको सन्दर्भमा आयोजित मूल समारोह कार्यक्रममा यही समापन भएको र सम्पूर्ण मेरो आयोजक साथीहरुले यस कार्यक्रमलाई आफ्नो समय दिएर यो सम्पन्न गर्न एउटा सहयोग गर्नुभयो उहाँ पूर्ति मेरो हृदयदेखि धन्यवाद दिदै तपाईहरु सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनी बहिनीहरु यस 19 वटा वार्डबाट यहाँ आएर यस यो 29 आदिवासी जन्मदिनको सफल पार्टीकोमा धेरै धन्यवाद दिदै पुनः तपाईहरुलाई आजको यस कार्यक्रमलाई समापन गर्दछु हस्ते धन्यवाद